श्री राजेंद्र महतो, समय 9 मिनट। सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रममा बोल्नुपर्ने, के बोल्ने के नबोल्ने बडा अप्ठ्यारो छ। नेपालीमा एउटा कहावत छ सभामुख महोदय, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर। होइन, अहिले चाहिँ यो रामायण महाभारत पढ्ने बेला हो। रामायण महाभारतमा जति एपिसोड छ नि त्योभन्दा बढी एपिसोड 200 कति रे 76 एपिसोड चाहिँ यहाँ वाचन गरियो। सभामुख महोदय, अहिले पूरा देशका प्रत्येक नागरिक, देशका सबै अंग, देशका सबै किसान, मजदूर, उद्योगपति, व्यापारी, मजदूरदेखि भिखारीसम्म यो महामारीबाट आक्रान्त छ। यो महामारीबाट विश्व नै आक्रान्त रहेको अवस्थामा हामी नेपाली जनता पनि आक्रान्त रहेको अवस्था छ। यो अवस्थामा सरकारले कुन हिसाबले अहिलेको माग, अहिलेको आवश्यकता कुन हिसाबले अगाडि बढ्ने हो त्यहाँतर्फ ध्यान दिएको देखिएन। सभामुख महोदय, जनताको जीवन रक्षा कसरी हुने हो, अर्थतन्त्रको रक्षा कसरी हुने हो, सङ्कटबाट कसरी पार लगाउने हो, त्यसमा ध्यान केन्द्रित हुनुपर्ने। सभामुख महोदय, यो आर्थिक मन्दी जो हुनेवाला छ त्यसबाट कसरी पार पाउने हो त्यसमा केन्द्रित हुनुपर्नेमा यो झिना मसिना पो कुरामा लागेर रहेछ सरकार त। यो चाहिँ अर्थतन्त्र जोगाउने कुनै त्यस्तो ठोस नीति र कार्यक्रम चाहिँ देखिदिने। सभामुख महोदय, यति भारी समर्थन बनेको सरकार यति चाहिँ हल्को ढङ्गले नीति कार्यक्रम ल्याउँदाखेरि बडा आश्चर्य लाग्यो। यो झुठो विवरण कहिलेसम्म दिनु सभामुख महोदय? यो चाहिँ गलत प्रचारबाजी गरेर त काम चल्दैन नि सभामुख महोदय। हवाई कुरा गर्ने, झुठा आश्वासन बाँट्ने, अनि इतिहासमै नभएको लामो चाहिँ यो कर्मकाण्डी नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत हुने, नयाँपन केही नहुने अनि यसबाट केही नहुने। यो हिसाबले चाहिँ सरकार चाहिँ यो नीति कार्यक्रम चाहिँ ल्याएको छ। यो अब ध्यान भए पो हुन्छ त, कुर्सी जोगाउने तर्फ मात्रै ध्यान छ। अब देशको सङ्कट, जनताको सङ्कट, यतालाई कसरी यसलाई सम्बोधन गर्ने त्यहाँतर्फ ध्यानै छैन नि त। अनि कसरी राम्रो आउँथ्यो र त नीति कार्यक्रम? यहाँ त्यसमा नीति कार्यक्रममा संविधानको कुरा पनि गरा, एकदम बडा राम्रो संविधान बनाएको छु। अहिले उहाँ सत्तापक्षका सांसदले पनि भन्नुभयो। अनि त्यो संविधान बनाएर आफ्नो पिठी आफै थपथपाउने, यो मुलुकको 7औं संविधान बनाउनु भएछ। जनताको प्रतिनिधिबाट बनाए भनेर गणितको आधारमा संविधान घोषणा गर्नुभयो। कुन आधारमा कसरी घोषणा गर्नुभयो हामी सम्पूर्ण नेपालीलाई थाहा छ। अनि 70 वर्षमा 7औं संविधान बनाएर बहादुरी देखाउने, 70 वर्षमा 7वटा संविधान यो मुलुकमा समाप्त हो। 6औं संविधान समाप्त हो, 7औं संविधान हो। यो 7औं संविधान पनि समाप्त गर्ने दिशामा सरकार लागेको छ। संविधान बाइबल, कुरान, गीता, महाभारत जब बनाउन खोज्छ त्यो संविधान टिक्दैन। 6वटा संविधान समाप्त भइसक्यो। अहिले बोल्ने सत्तापक्षका मान्यले भारतको तुलना गर्नुभयो। 10 वर्ष लाग्यो रे संविधान स्वीकार्यताको लागि, तर 100 पटक भए पनि संविधान संशोधन गरेर सम्पूर्ण भारतवासीलाई स्वीकार गराइयो। तर यो चरित्र यहाँ देखिएन सभामुख महोदय। अनि यही गरेर संविधान टिक्ने हो। 7औं संविधान कुन दिन सकिहाल्छ ठेगान छैन। त्यसैले सभामुख महोदय, सरकार संवेदनशीलता सरकारमा देखिएन। सभामुख महोदय, राजनीतिक स्थायित्वको कुरा पनि यो नीति कार्यक्रममा लेखा छ। मैले भने नि काम कुरो एकातिर, राजनीतिक स्थायित्व कुरा गर्ने र रातारात चाहिँ अध्यादेश ल्याउने, अस्थिरता पैदा गर्ने, लोकतन्त्रलाई कमजोर गर्ने, अनि के हो यो? यसबाट स्थायित्व थोरै हुन्छ। सभामुख महोदय, यो नारामा सीमित
यो हेर्नुहोस् पुरै नीति कार्यक्रममा नारा न नारा यो के गरी ल्याएको यो नारा अहिले चाहिँ के अरे कुनै चुनावको घोषणा त भएको छैन, तर यो चाहिँ नीति कार्यक्रम हेर्दाखेरि त चुनावी घोषणा, यो नेकपा मालेको चुनावी घोषणा पो बहुत वाचन भए जस्तो देखियो त। शाहमुख महोदय, यसले चाहिँ अहिलेको आवश्यकतालाई पुरा गर्दैन। यो चाहिँ सुखी नेपाली समृद्ध नेपाल खोइ दृष्टिकोण त, खोइ गन्तव्य, खोइ लक्ष्य, खोइ कार्यक्रम त। त्यो नारा दिएर खालि हुन्छ? नारा दिएर हुनेवाला छैन। संघीयताको कुरा गर्छ, संघीयताले कमजोर पार्ने काम गर्छ, प्रदेशलाई अधिकार दिँदैन, बजेट दिँदैन, कर्मचारी दिँदैन, अनि संघीयतालाई बलियो पार्ने, यसरी बलियो हुन्छ संघीयता। सभामुख महोदय, यो चाहिँ यो रे के अरे निरोगी नेपाली बनाउने कि रोगी नेपाली बनाउने हो? लकडाउन भएको 50 दिनभन्दा बढी भइसक्यो, सरकारले गर्यो के त? लकडाउन बाहेक सरकारले के गर्यो? जनताको जीवनको रक्षाको लागि के गर्यो? राहत बाँट्यो, कहाँ राहत बाँट्यो? उद्योग धन्दा बचाउने के काम गर्यो? अर्थतन्त्र सङ्कटमा जाने अवस्था छ, त्यसबाट जोगिने काम के गर्यो? उद्योगपति व्यापारी जो पुरा अब सङ्कटमा परेको त्यसको लागि के गर्यो? यो चाहिँ विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू देश फर्किन खोजेको छ, के गर्यो? भारतमा त्यत्रो लाखौँ लाख के अरे रोजगार गरिरहेको मान्छे आफ्नो भूमिमा फर्किन चाहन्छ, के गर्यो सरकारले? यस्तो चाहिँ बकमफुस चाहिँ नारा दिएर चाहिँ यो जनताको रक्षा हुने हो र? अनि यो अवस्थामा तपाईको यो भ्रष्टाचारको पनि कुरा गरेको शाहमुख महोदय, यो भ्रष्टाचार गर्न पनि दिँदैन। यो त सुगर रटाई त जहिले पनि सुनेकै हो नि त। यो सुगर राइट कस्तो हो भने शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, लोभ से फंसना नहीं, सुगा रटाई रच्दै भ्रष्टाचार गर्दै हुँदै त अहिले सङ्कटको बेलामा चाहिँ औषधि खर्चमा पनि भ्रष्टाचार रे। अनि यस्तो काण्डले भरिएको, अनि यो चाहिँ भ्रष्टाचार निर्मूल हुन्छ। अनि चाहिँ के अरे भोक चाहिँ गरिबलाई हुन नदिने रे, अनि भोकै मर्नुपर्ने अवस्था अहिले नै आइसक्यो। अनि सबै झुट बोल्ने, वैज्ञानिक खेती गर्ने रे। जनताले सिँचाइ पाएको छैन, मलखात पाएको छैन, वैज्ञानिक खेती गर्ने रे। अनि यसैबाट हुन्छ? त्यो बजार मूल्य निर्धारण किसानले गर्न पाएको छैन, उब्जाएको त्यो चाहिँ सामान कहाँ राख्ने, त्यो अवस्था छैन। त्यो बालुवाटारमा गएर राख्ने हो कि शीतल निवासमा गएर राख्ने हो? अब बालुवाटार बेचिसक्यो भन्ने थाहा पाएको हो, अब राख्ने पनि कहाँ हो? खोइ त्यसको पनि कार्यक्रम छैन। शाहमुख महोदय, यसरी चाहिँ हुँदैन। स्वदेशी वस्तु चाहिँ उत्पादन गर्ने रे, स्वदेशी के अरे उपभोग गर्ने रे, अनि उत्पादन भए पो उपभोग गर्ने। खोइ त उत्पादन भएको? यो के भन्छन्, यो नुन तेल हल्दीदेखि लिएर सागपात, यो फलफुल सबै चाहिँ बाहिरबाट ल्याउने, अनि के वो स्वदेशी वस्तु चाहिँ उपभोग गर्ने, त्यहाँतर्फ कुनै ठोस कार्यक्रम आउँदैन। अनि यसरी हुन्छ? त्यसैले शाहमुख महोदय, यो चाहिँ हुँदैन। यस हिसाबले केही पनि हुनेवाला छैन। यो चाहिँ हाम्रो आवश्यकता पुरा गर्दैन। यहाँ चाहिँ तिलौरा कोटलाई चाहिँ शाहमुख महोदय घन्टी त नबजाउनु है, अहिले मलाई बोल्नु छ, अहिले 1-2 मिनट समय एक्स्ट्रा दिनु होला। तिलौरा कोटलाई विश्वको सूचीमा राख्ने, त्यो जानकी मन्दिरलाई पनि राखिदिनु पर्यो, जानकी मन्दिरलाई ट्रस्टको रूपमा गरिदिनु पर्यो। यो विद्युत रेलहरू धेरै सुनिसक्यो। अनि यो बृहत्तर के अरे यो उसको लागि, यो शहीदको लागि गर्ने रे। अनि यो पहिचानवादी शहीदहरू, त्यो आन्दोलनका शहीदहरू, मधेसानुका शहीदहरूको लागि त्यो चाहिँ नगर्ने त भएन नि। र अन्तमा शाहमुख महोदय, लाइन नकाटियोस्, 1 मिनट मात्रै म समय लिन्छु। सुशासन, न्याय, अपराध मुक्त यस्ता कुरा गरेछ। खोइ त यही हो सुशासन? निर्मला पन्तको पटक पुरै देशवासीले उठाए, खोइ पाए त? अपहरण के अरे न्याय पाउने, खोइ रेशम 84 आन्दोलनकारी न्याय पाएको त? खोइ त के अरे अपराध मुक्त रे, अनि सांसदको अपहरण हुने, अनि यसरी हुन्छ। अनि अन्तमा यो सीमा रक्षाको कुरा धेरै आएको छ। कसले सीमा रक्षा गरिदिने हो? लिपु लेक। मान्य सदस्य, बस 1 मिनट साउँ, बस प्लिज 1 मिनट है। यो लिपु लेक, काला पानी, यो चाहिँ के यो लिम्पुवा धुरा रे, अब यो चाहिँ यो मिचियो रे। अनि यो रक्षा कसले गरिदिने हो? यो रक्षा कसले? यो सरकारले गर्ने कि कसले गर्ने हो? 70 वर्षदेखि उठेको कुरा यो कसले? यो हामीले गर्ने कि यो सरकारले गरिदिने हो? यो सरकार के गरेर बसेको थियो? त्यो 8 वर्षदेखि बनिरहेको, किन नगरेको? यो नगर्ने राष्ट्रघाती हो कि होइन? अनि यो चाहिँ मधेसी दलले बोलेन, राजेन्द्र महतोले बोलेन रे। अरे यो सीमाको रक्षा त दौरा सुरुवाल टोपी लगाउने केपी ओलीले गर्ने कि राजेन्द्र महतो धोती लगाउने गर्ने?
यसैले सभामुख महोदय यो चाहिँ यो सरकारले सम्मान्य सभामुख महोदय, सरकारले 77-78 को नीति तथा कार्यक्रम अनावश्यक भोल्युममा प्रस्तुत गरेको छ र मुलुकमा अहिले 4 खालका मुख्य रूपले 4 किसिमका सङ्कटहरू देखा परेको छ। एउटा स्वास्थ्य सम्बन्धी सङ्कट, अर्को मानवीय सङ्कट, अर्को आर्थिक सङ्कट र राजनीतिक सङ्कट देखा परेको छ। यी सङ्कटहरूलाई कसरी हल गर्ने, कसरी यसबाट पार पाउने स्पष्ट छैन। स्वास्थ्यमा अहिलेसम्म चाहिँ के छ भने न्यून सङ्ख्यामा आइसोलेसन वार्डहरू छ, क्वारेन्टाइन स्ट्यान्डर्ड छैन, भेन्टिलेटर छैन, औषधि छैन, उपकरण छैन, जनशक्ति छैन, ह्युमन रिसोर्सेस र इक्विपमेन्ट्सको अत्यन्त अभाव छ र वैज्ञानिकहरूले र डाक्टरहरूले भनिराखेका छन् कि जुन जुलाईमा पिक आवर आउँदैछ, यो अत्यधिक बढेर जान्छ भनेर। यसको व्यवस्था कसरी गर्ने हो अत्तो पत्तो छैन। जिल्ला प्रादेशिक केन्द्रीय अस्पतालहरूको तयारी न्यून रहेको छ, रोगसँग लड्न सक्ने अवस्था रहेको छैन। यो नीति कार्यक्रमले महामारीलाई सम्बोधन गर्न सकेको छैन। यसलाई सम्बोधन गर्नका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन राहतहरू परिचालन गर्नुपर्ने, व्यवस्थित गर्नुपर्ने कतै व्यवस्था गरिएको छैन। आवश्यक पर्ने जनशक्तिको आपूर्ति र त्यसको परिचालन, ह्युमन रिसोर्स र इक्विपमेन्ट्सहरूको व्यवस्थापनको कुनै ठहरठेगानै छैन, अत्यन्त अभाव रहिरहेको छ। अहिलेसम्म सरकारले गरेको लकडाउन बाहेक, न्यून परीक्षण बाहेक केही गर्न सकेको छैन। अहिले पनि बच्चाहरू, वृद्धहरू चाहिँ के भन्दाखेरिमा कुपोषण र दीर्घ रोगीहरू देखा पर्न थालिसकेका छन्। अहिलेसम्म देशभरिमा पीआरसी टेस्ट गर्ने व्यवस्था हुनुपर्नेमा कहीँ देखिएको छैन। कोरोना भाइरस एट्याक भइरहेको बेलामा मुलुकले खास गरिकन टोबाकोलाई ब्यान गर्नुपर्ने हो, तर त्यसतर्फ ध्यानै गएको छैन। त्यस्तै गरिकन मानवीय सङ्कटमा अहिले भारतीय सिमाना लगायत विदेशहरूमा र भारतीय सिमानामा सबभन्दा हजारौँ हजार नेपालीहरू उताबाट धक्का दिएर नेपाल जा भन्छ, यताबाट धक्का दिएर उता जा भन्छ, कहाँ जाने हो? अब नो म्यान्स ल्यान्डमा मधेस आन्दोलनको बेला यता चाहिँ गोली ठोक्ने, उता गएर नो म्यान्स ल्यान्डमा बस्नु परे जस्तो बस्नुपर्ने हो कि के हो? ती एउटा ठुलो मानवीय सङ्कट त्यहाँ उत्पन्न भइरहेको छ। गरिबहरूको लागि खाद्य सुरक्षाको सङ्कट परिरहेको छ। अहिले चाहिँ माल न्युट्रिसन बढ्दै गएको छ। एकदम चाहिँ गरिबी रेखामुनि रहेकाहरूले राहत, पर्याप्त राहत, आवश्यक राहत समेत पाइराखेको व्यवस्था रहेको छैन। अब विदेशबाट आउने नागरिकहरूलाई कहाँ राख्ने हो, कहाँ व्यवस्थित गर्ने हो? सरकारको कुनै दृष्टिकोण, कुनै व्यवस्था नै छैन। त्यसै गरिकन आर्थिक सङ्कटको रूपमा हेर्दाखेरि राजनीतिक स्थिरता र समृद्ध नेपालको नारा दिएर वर्तमान सरकार बनेको हो, तर बजेट खर्च गर्ने क्षमता र अवस्था नै छैन। अहिले वर्ल्ड ब्याङ्कले भर्खरै निकालेको इन्फर्मेसनमा 2.5% वृद्धि दर र त्यो पनि तल्लो गइरहेको छ। यसले आर्थिक सूचाङ्कहरू खस्ने, रेमिटेन्सहरू खुम्चिने र गिरावट आउने, वित्तीय संस्थाहरू धराशायी हुने, ब्याङ्कहरू दिवालिया हुने, भ्रष्टाचार र अनियमितता तीव्र गतिले बढ्ने
सङ्केत दिइसकेको छ। यसलाई रोक्ने कुनै उपाय देखिँदैन। पछिल्लो 6 वर्षमा सभामुख महोदय 60 अरब रुपियाँभन्दा बढी कृषि अनुदानमा प्रभाव भएको छ, तर वास्तविक किसानले नपाएको गुनासो बढिरहेको छ। यस्तो अवस्थामा कृषिको उत्पादन दोबर गर्ने कुरा हावादारी कुरा बाहेक केही पनि होइन। आर्थिक सूचाङ्कको स्थिति नराम्रो हुँदै गएको छ। विपन्न वर्गले निकै कष्ट भोग्न पर्ने अवस्थाहरू आउँदै गएको छ। भर्खरै गरिबीबाट केही परिवारहरू माथि आएका थिए, ती अझ फेरि गरिबीतर्फ र दरिद्रतर्फ फर्किँदै गएका छन्। यसलाई रोक्ने उपाय खोइ? उत्पादन र सप्लाई चेन नै ठिक भएन भने यो अर्थव्यवस्था कहाँ धराशायी भएर जान्छ? सङ्कटग्रस्त इकोनोमीलाई कसरी माथि ल्याउने, कसरी रिकभरी गर्ने, त्यसको पोलिसी खोइ? रिकभरी पोलिसी नै छैन गभर्मेन्टसँग। र त्यसै गरिकन कृषि बजार र भण्डारणको अभावमा घरेलु उत्पादन चाहिँ के छ भन्दाखेरि खेर गइरहेको छ। किसानले सडकमा फाल्नुपर्ने स्थिति आइसकेको छ। अब सीमा पारी र बाहिरबाट आउने ती युवाहरूलाई देशमा चाहिँ पूर्वाधार विकास, कृषि उत्पादन र साना उद्योग लगायतकाहरूमा इङ्गेज गराउने प्लानिङ खोइ नीति कार्यक्रममा? लोकल प्रोडक्टको म्यानेजमेन्टै छैन। अब खानेपानीको कुरा गर्दाखेरि मलाई एउटा याद आउँछ, कृष्ण प्रसाद भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि मेलम्चीको कुरा आएको थियो। अहिले प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजी ओलीजी आइपुग्दाखेरि 1 दर्जन प्रधानमन्त्रीजी हुनुभएको रहेछ। तर 4-5 जना प्रधानमन्त्री त परलोक गइसक्नुभयो, तर मेलम्ची चाहिँ आएको छैन। यस्तै हावादारी कुरा गरेर चाहिँ समस्या हल हुँदैन। औद्योगिकरणको पक्षमा अब उद्योग र व्यवसायीहरू, उद्योगीहरूको लगानी प्रवर्धन गर्ने पक्षमा र कुनै नीति नै आएको छैन। रुग्ण उद्योग सञ्चालन गर्ने भन्नेको त विगत वर्षदेखि प्रत्येक सरकारले भन्दै आएको, तर किन आजसम्म एउटा पनि रुग्ण उद्योग सञ्चालन हुन सकेन? किन लगानीकर्ताहरू तर्सिएका छन्, लगानी गर्न इच्छुक छैनन्? बाहिरी र आन्तरिक दुवै लगानीकर्ताहरू नेपालमा किन लगानी गर्न चाहिरहेका छैनन्? यसको कारण के हो त भन्दाखेरि सरकारको गलत नीति, कानुनी गलत व्यवस्था र लगानी मैत्री वातावरण नभएकै कारणले लगानीकर्ता हतोत्साहित भएर गएका छन्। कति आएर पनि फर्केर गइसकेका छन्। अब समुद्रमा नेपाली जहाज के अरे समुद्रमा नेपाली झण्डावाहक जहाज त एकपटक राणाजीहरूले पनि चलाएका थिए। योभन्दा अगाडिको बजेटमा के अरे नीतिमा पनि भनिएको थियो। अहिले त्यो भनेका छन्, यता अहिलेसम्म ऐन मसौदाकै क्रममा छ। कोशी गण्डकी नदीको रुट अध्ययन गर्ने काम पनि भएको छैन। यो कसरी सम्भव हुन्छ? कहाँबाट यो कुरा आइरहेको छ? कृषि सिँचाइको अभाव, आकाशे खेतीको भर पर्नुपर्ने अवस्थामा कृषिमा रोजगारीको सिर्जना कसरी हुन्छ? र सबभन्दा ठुलो कुरा के हो भने अहिलेको नेपालको जुन भूनीति छ, भूमि सम्बन्ध छ, यसलाई क्रान्तिकारी परिवर्तन नगरिकन कृषिलाई औद्योगिकरण गर्न सकिँदैन र कृषिलाई औद्योगिकरण व्यवसायीकरण नगरिकन गरिबी र बेरोजगारीको समस्या पनि हल गर्न सकिन्न। तर त्यसतर्फ कुनै नीतिमा कुनै स्पष्टता नै छैन। कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने हो? तपाईको विदेशमा उत्पादित माल बेचेर ट्रेडर बनाउने कि या म्यानुफ्याक्चरिङहरू बढाएर देशको अर्थतन्त्र उठाउने हो? यो नीति कार्यक्रम एकदम दिशाहीन भएर गएको छ। र श्रम क्षेत्रमा देखा परेको असरलाई कसरी हटाउने हो, कसरी कम गर्ने हो, त्यो चाहिँ के छ भन्दाखेरि नीति र कार्यक्रममा कतै उल्लेख गरिएको छैन। अहिलेसम्म सभामुख महोदय 1800 वटा निर्माणाधीन आयोजनाहरू अल्पत्र परेका छन्। 118 अरब लगानी भइसकेको छ, त्यसलाई फोकस गर्न सकिएको छैन, फोकस गरिएको छैन। हुलाकी राजमार्गको कुरा गरिन्छ। हुलाकी राजमार्गको कुरा गरेको त कई दशक भइसक्यो। सायद त्यो लाग्छ मधेसबाट हुलाकी राजमार्ग गुज्रिने भएको हुनाले त्यो सम्पन्न नगर्न इच्छा भएको हो कि? र त्यो हुलाकी राजमार्ग किन बनिरहेको छैन? त्यो त ब्याकबोन अफ द इकोनोमी हो त्यो देशको। तर त्यसमा चाहिँ के छ भन्दाखेरि पर्याप्त ध्यान, बजेटको लगानी र कार्य गरिरहेको छैन। त्यस्तै गरिकन अघि कुरा उठ्दै थियो,
निजगढ विमानस्थलको अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ। समष्टिगत रूपमा नीति हेर्दाखेरि सहरमुखी र धनी वर्ग लाभान्वित हुने, ग्रामीण जनता र गरिबहरू उपेक्षित हुने खालकाहरू प्रवृत्तिहरूको देखिएका छन्। बजेटको केही भाषाहरू हेर्दाखेरि सरकारमा रहेका दलले आफ्ना कार्यकर्ता र आसेपासेलाई कसरी पालन पोषण गर्ने, कसरी अल्मल्याउने त्यसमा अलिकति बढी फोकस गएको देखिन्छ। त्यसै गरी राजनीतिक सङ्कटको कुरा छ। अब राजनीतिक रूपमा सङ्घीयतालाई कार्यान्वयन गर्न सरकार उदासीन रहेको छ। सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि प्रदेशको एकल क्षेत्राधिकारभित्र पर्नेको प्रदेश संविधानको सूची 6 मा अनुसूची 6 मा प्रादेशिक अधिकारभित्र एकल सूचीमा पर्ने सहकारी, कृषि, खानेपानी, स्वास्थ्य, शिक्षा, वन जङ्गल, उद्योग, गुठी लगायतका कुराहरूलाई केन्द्र सरकारले, सङ्घीय सरकारले आफ्नो हातमा लिने र आफै सञ्चालन गर्ने हो भने सङ्घीयता धरापमा पार्ने षड्यन्त्र भएको स्पष्ट देखिन्छ। यत्रो बलिदान गरेर प्राप्त भएको सङ्घीयतालाई धरापमा पार्ने कसैलाई अधिकार छैन। त्यसै गरी स्थानीय तहको कार्य पनि यसै नीतिमा आएको छ। यसले चाहिँ भोलि सङ्घीयतालाई धरापमा पार्ने हो भने मुलुक भयङ्कर सङ्कटमा पर्न सक्छ र पार्ने कार्य हुनेछ। त्यस्तै गरिकन राजनीतिक रूपले हेर्ने हो भने अहिले पनि नेपालमा नागरिकता विहीन लाखौं लाख मधेस लगायत हिमाली जनताहरू रहेका छन्। ती नागरिकताको संशोधन, नागरिकता ऐन संशोधन बिल आएको थियो 2 वर्ष अगाडि, कता हरायो, के भयो, त्यो अहिले अलपत्र परेको छ। संविधानको कुरा गर्ने हो भने सभामुख महोदय, निश्चित रूपमा यो संविधान जारी हुँदाखेरि देशको आधाभन्दा ठुलो जनसङ्ख्याले कालो दिवस मनाएका थिए र संविधानलाई अस्वीकार गरेका थिए। अब त्यसलाई त्यो अस्वीकार गर्ने र कालो दिवस मनाउनेको संविधान बनाउने कि नबनाउने, कि मात्र केवल केही रुलिङ एलिट्सहरूको मात्रै संविधान बनाएर लैजाने हो। संविधान अधुरा संविधानलाई संशोधनको प्रक्रियाबाट जबसम्म सबैले अनरसिप गर्ने संविधानको रूपमा रूपान्तरित गर्दैन, पोलिटिकल क्राइसिसको समाधान हुँदैन र त्यसतर्फ आवश्यक ध्यान दिनुपर्दछ। अर्को कुरा के हो भन्दाखेरि उद्योग धन्दाको कुरा गरिएको छ। विकासलाई सबै क्षेत्रमा, सबै भूगोलमा र सबै ठाउँमा सन्तुलित र न्यायोचित रूपले विकास निर्माणका कार्यहरू अगाडि बढाउनुपर्छ। राजा महेन्द्रले जङ्गल फाँडेर हाइवे बनाए, मुलुकको वन विनाश भयो र त्यसदेखि उतापट्टि उद्योग धन्दा कारखाना नबनाउने भनेर हर्क गुरुङले प्रतिवेदन दिएका थिए 2042 सालमा। अहिलेको चाहिँ सरकारको नीति कार्यक्रम हेर्दाखेरि तिनै हर्क गुरुङको पुनरावृत्ति बाहेक अरू केही छैन। राजमार्गदेखि दक्षिण पनि नेपाली नागरिक नै बस्छ। तीन ठाउँमा पनि विकास निर्माणका कार्यहरू अत्यन्त न्यून मात्रामा र प्रायोरिटीमा कहिले परेका छैनन्। सप्तरी जिल्लाको राजविराजमा औद्योगिक नगर बनेको, औद्योगिक क्षेत्र बनेको वर्षौं भइसक्यो, उद्योग कहिले सञ्चालन हुने हो? त्यहाँनेरि विगतकै सरकारले नीति कार्यक्रम र बजेटमा समेतमा ल्याएको स्वास्थ्य विज्ञान प्रतिष्ठान अलपत्र पारिएको छ। त्यसकारणले विकास निर्माण जस्ता कुराहरूलाई पूर्वाग्रहले हेर्नु हुँदैन। एउटा कुरा रियालिटी के हो भन्दाखेरि तराई नेपालको सबभन्दा उर्वरक, सुगम र मेहनती जनता बस्ने ठाउँ हुँदा हुँदै पनि आज त्यहाँको तराईको खास के छ भन्दाखेरि प्रति व्यक्ति आम्दानी सबै क्षेत्रभन्दा न्यून, स्वास्थ्य दृष्टिकोणले सबभन्दा बढी पीडित, शिक्षाको दृष्टिकोणले सबभन्दा पछि, आर्थिक सूचकाङ्कमा सबभन्दा तल किन भयो? त्यो त सबभन्दा माथि हुनु पर्थ्यो नि। त्यसको एउटै कारण के हो भन्दाखेरि विगतका सरकारले लिएको अत्यन्त पूर्वाग्रही र विभेदकारी नीतिकै परिणाम आज सम्पूर्ण देशले भोग्नु परेको छ। अत्यन्त अल्प विकसित मुलुकको रूपमा आज नेपाल रहेको छ। त्यो अल्प विकसितबाट नेपाल उकास्ने हो भने लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङतर्फ जाने हो भने तराईको कृषिले आधुनिकीकरण गर्ने, औद्योगिकरण गर्दैदेखि लिएर हिमाल र पहाडको सन्तुलित विकास र कर्णाली र तराईका लागि विशेष डेभलपमेन्टको प्याकेज नल्याइकन अरू कुनै बाटोबाट सम्भवै छैन।
नेपालको चाहिँ के छ भने अल्प विकसित मुलुकबाट अगाडि उठाउनेलाई। तर यो अल्प विकसितबाट कसरी तपाईँको विकासोन्मुख देशतर्फ अगाडि बढ्ने भन्ने यो नीति र कार्यक्रम त कतै छैन। यसो हेर्दाखेरि हाम्रो सत्ता पक्षका मान्यज्यूहरूले त भन्नुहोला, एउटाले समात्दा हात्ती समाज जस्तो, अन्धाले हात्ती समाज जस्तो, एउटा समात्दाखेरि खम्बा जस्तो, अर्को समात्दाखेरि नाङ्लो जस्तो हुन पुगेको छ यो नीति कार्यक्रम। त्यस्तै गरिकन चाहिँ के हो भन्दाखेरि शिक्षा क्षेत्रमा शिक्षा नीति सङ्घीयता विरोधी छ, एकात्मक चरित्रको छ। त्यस्तै गरिकन चाहिँ के छ भन्दाखेरि अहिलेको यो नीति कार्यक्रम त विगतको 2-3 वर्षको यसो नीति कार्यक्रम पल्टाएर हेरेको त कपी र पेस्टै गरेको बढी देखियो। यसमा मौलिकता धेरै कम छ। यो कपी र पेस्ट गरेर दुनियाँ चल्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि अहिलेसम्म द्वन्द्वलाई व्यवस्थापन गर्ने, शान्ति प्रक्रियालाई टुङ्ग्याउनको लागि सत्य निरूपण मेलमिलाप आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग TRC को कतै हत्तो पत्तो पनि छैन। यस्तो अवस्थामा त्यो कसरी शान्ति प्रक्रिया निष्कर्षमा टुङ्गोमा पुग्ने हो, त्यसको यो महत्त्वपूर्ण पार्ट हो। त्यस विषयमा कुनै ठोस कुनै स्पष्टता नै छैन। र हामीले इकोनोमिक डेभलपमेन्टमा जाँदाखेरि जहिले पनि सस्टेनेबल डेभलपमेन्ट र जस्ट इकोनोमिक डेभलपमेन्ट भन्छ। के अरे दीर्घकालीन विकास, दिगो विकास र सन्तुलित विकास, न्यायपूर्ण चाहिँ हुनुपर्दछ, न्यायोचित पनि हुनुपर्दछ। र कुनै क्षेत्र, सबै क्षेत्र नेपालै हुन् र सबै नेपाली जनता हुन् भन्ने कुरालाई ध्यानमा राखेर चाहिँ के भन्दाखेरि विकासलाई अगाडि बढाउनु पर्दछ। र अहिले मान्यज्यूहरूले उठाउनु भएको, सरकारले पनि लेखेको छ लिपु लेकको कुरा, लिपु लेक होस् या चाहिँ के भन्दाखेरि महाकालीको होस् या यतापट्टि सुस्ताको होस्, यी समस्याहरूलाई समाधान गर्नुपर्छ। र यो समस्या सरकारको अकर्मण्यता र कूटनीतिक असफलताकै परिणाम हुन्। यो कूटनीतिक असफलताको परिणाम देखा परेका हुन्। यसलाई चाहिँ के छ भन्दाखेरि हल गर्नका लागि चाहिँ के भन्दाखेरि बाइलेटरल डिप्लोमेटिक च्यानलबाट बाइलेटरली चाहिँ के छ भने डायलग गरेर यी समस्यालाई चाँडै हल गरोस्। र सरकारले अहिले मुख्य रूपमा स्वास्थ्य, शिक्षा, कृषि र चाहिँ के छ भने उत्पादन र सप्लाई र तलको पिपुलसम्म जाने राहत र स्वास्थ्य जनताको संरक्षण गर्नेमा ध्यान केन्द्रित गर्नुपर्दछ। र यसतर्फ ध्यान जाओस्। र यो नीति कार्यक्रमलाई मेरो अनुरोध के हो भने यसमा कुल माइन्डले थिङ्क गरेर पुनर्विचार गरेर यसलाई परिमार्जन गर्नुहोस्। धन्यवाद।